नमस्कार, कार्यक्रम भण्डाफोर .com मा तपाईलाई हार्दिक स्वागत छ। म संजीव रेग्मी। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौं। भारतीय सीमावर्ती बजार जोगबनीमा लागु औषधको खुल्ला बिक्री वितरण हुँदै आइरहेको पाइएको छ। नेपालकै दोस्रो ठूलो शहर मानिने विराटनगरसँग सीमा जोडिएको जोगबनीबाट लागु औषध सेवन गरी विराटनगर पस्ने र जोगबनीबाट लिएर आउनेहरू पक्राउ पर्ने क्रम बढ्दै गएको प्रहरीले बताएको छ। मोरङ प्रहरीको तथ्याङ्क अनुसार पूर्वी नेपालमै सबैभन्दा बढी भारतको जोगबनी क्षेत्रबाट विराटनगर हुँदै अन्य जिल्लामा लागु औषध जाने गरेको देखिएको छ। विराटनगर भित्रीको लागु औषधको कारोबार र ओसार प्रसार गर्नेले पूर्वका अन्य जिल्लाहरूमा समेत कारोबार गर्ने गरेको प्रहरीको निष्कर्ष छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका अनुसार आर्थिक वर्ष 2067-68 चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म सबैभन्दा बढी मोरङ जिल्लामा 14 विदेशी नागरिक सहित 641 जनालाई लागु औषध कारोबारमा प्रहरीले मुद्दा चलाएको छ। लागु औषध नियन्त्रणका लागि पहल गरे पनि नियन्त्रण गर्न नसकेपछि आजित बनेको मोरङ प्रहरीले जिल्लामा बढ्दो लागु औषध कारोबार र कारोबारीलाई रोक्न मोरङमा यो माघ महिनाभरको लागि विशेष अभियान सञ्चालन गरेको छ। बाँकी विराटनगरबाट ध्रुव भट्टराईले पठाएको यो रिपोर्टबाट। भारतीय बजार जोगबनीमा लागु औषधको खुल्ला बिक्री वितरण हुने गरेकोले यतिखेर नेपाल प्रहरीलाई लागु औषध नियन्त्रण गर्न चुनौती बढेको छ। लागु औषध सेवन गरी विराटनगर पस्ने र जोगबनीबाट लिएर आउनेहरू पक्राउ पर्ने क्रम पनि त्यत्तिकै मात्रामा छ। दैनिक जसो सानो ठुलो परिमाणमा लागु औषध ओसार पसार गर्ने पक्राउ परेकै छन्। लागु औषध नियन्त्रणका लागि पहल गरे पनि सोचे अनुरूप सफलता प्राप्त गर्न नसकेपछि आजित बनेको मोरङ प्रहरीले जिल्लामा बढ्दो लागु औषध कारोबारीलाई रोक्न मोरङ विशेष अभियान सञ्चालन गरेको छ। माघ महिनालाई लागु औषध नियन्त्रण महिना घोषणा गरी प्रहरीले एक महिने अभियान चलाएको हो। भारतसँग सिमाना जोडिएको मोरङलाई लागु औषधको हावाबाट मुक्त बनाउने प्रयास स्वरूप माघ महिनाभरि लागु औषध नियन्त्रणका लागि प्रहरीले विशेष अभियान चलाएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक विश्वराज पोखरेलले बढ्दो लागु औषधको कारोबारीलाई रोक्न माघ महिनालाई लागु औषध नियन्त्रण गर्ने अभियान चलाइएको बताउनुभयो। सीमा क्षेत्रसँग जोडिएको जिल्ला हुँदाखेरि यो हबको रूपमा देखिएको हो, किनभने अन्य जिल्लामा जाने सामग्री यहाँबाट जान्छ, यहाँ अन्य जिल्लामा जाने लागु औषध यही जिल्ला भएर जान्छ, त्यसले यो हबको रूपमा देखियो। तर यसलाई नियन्त्रण गर्नलाई अहिले मैले धेरै सूचना सङ्कलन गरिरहेको छु र यसमा धेरै हाम्रो जनशक्ति पहिचान गरिरहेको छु। म छिट्टै नै यसलाई यो हबबाट यो जुन आरोप भनिने गरिन्छ हब भनेर त्यसबाट मुक्ति दिलाउने अवस्थामा कार्य गरिरहेको छु। यहाँ मात्रको सूचना सङ्कलन गरेर मोरङ जिल्लाको मात्र सूचना सङ्कलन नपुग्ने रहेछ, त्यसैले मैले छिमेकी मुलुकको समेत सूचना सङ्कलनमा लागिरहेको छु। त्यहाँबाट समेत कसरी बिक्री वितरण भएर आइरहेछ भनेर त्यो सूचना समेत सङ्कलन गरिरहेको छु र यही सूचनाको आधारमा अहिले केही दिन अगाडि मात्रै तपाईँले विशाल परिमाणमा लागु औषध पक्राउ गरेको तपाईँ छापामा पनि देखिसक्नुभयो, तपाईँहरूले पनि देख्नुभयो। त्यसैले अब यो स्थितिलाई कायम गर्दै नयाँ सूचना सङ्कलन गर्दै यो लागु औषधको जुन अहिले बढ्दो रूपमा चाहिँ प्रयोग र बिक्री वितरण भइरहेको छ त्यसलाई नियन्त्रण र न्यूनीकरण गर्ने काममा प्रहरी सशक्त रूपमा अगाडि बढ्छ। लागु औषध भित्री नै क्रम बढेसँगै नियन्त्रणका लागि प्रहरी नायब निरीक्षकको नेतृत्वमा छुट्टै टोली समेत गठन गरिएको छ। 7 प्रहरी सम्मिलित टोली लागु औषध नियन्त्रणका लागि खटिनेछ। टोली विराटनगर मात्र होइन सीमा जोडिएको गाउँमा पनि लागु औषधको बढ्दो कारोबार न्यूनीकरणका लागि लागि परेको छ। भारतसँगको खुल्ला सिमानाका कारण जोगबनी नाकाबाट प्रमुख रूपमा लागु औषध विराटनगर भित्रिने गरेको छ।
विराटनगर भित्रिएको लागू औषधको कारोबार र ओसार पसार गर्नेहरूले अरू जिल्लासम्म पनि लाने गरेको प्रहरीले बताएको छ। मोरङ प्रहरीको तथ्याङ्क अनुसार पूर्वी नेपालमै सबैभन्दा बढी भारतको जोगबनी क्षेत्रबाट विराटनगर हुँदै अन्य जिल्लामा लागू औषध जाने गरेको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका अनुसार आर्थिक वर्ष 2067-68 देखि चालू आर्थिक वर्षको मङ्सिर महिनासम्म सबैभन्दा बढी मोरङ जिल्लाबाट 14 विदेशी नागरिक सहित 641 जनालाई लागू औषध कारोबारीमा प्रहरीले मुद्दा चलाएको छ। त्यस्तै यही अवधिमा झापामा 24 विदेशी नागरिक सहित 215 जनालाई लागू औषध कारोबारमा संलग्न भएको आरोपमा मुद्दा चलाइएको छ। सुनसरीमा भने 3 विदेशी सहित 204 जनालाई नियन्त्रणमा लिई कारवाही गरेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। खुल्ला सिमानाको फाइदा उठाउँदै लागू औषध कारोबारमा संलग्न हुनेहरूले विशेष गरी मोरङको रङ्गोली तरैया लगायतका नाकाबाट लागू औषध भित्राउने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। गृह मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागले गएको वर्ष सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार नेपालमा करिब 5 वर्षको अन्तरालमा लागू औषध सेवनकर्ताहरूको संख्या दोब्बर बढेको छ। 2069 सालमा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार 91,534 जना लागू औषध प्रयोगकर्ता नेपालमा छन्, जसमध्ये 85,204 पुरुष र 6,330 महिला रहेका छन्। यसअघि सन् 2007 सार्वजनिक गरिएको प्रतिवेदन अनुसार भने नेपालमा 46,409 जना लागू औषध प्रयोगकर्ता रहेका थिए, जसमध्ये 42,904 पुरुष र 3,356 महिला रहेका थिए। सन् 2007 तथ्याङ्कमा पूर्वाञ्चलमा सबैभन्दा बढी सुनसरीमा 3,146 जना लागू औषध प्रयोगकर्ता रहेका थिए, यसमध्ये 2,854 पुरुष र 332 महिला रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। सरकारी तथ्याङ्कलाई हेर्दा पनि लागू औषधको कारोबार र ओसार प्रसार नियन्त्रण गर्न प्रहरीका लागि निकै चुनौतीपूर्ण देखिन्छ। भण्डाफोर.com का लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।